गुड मॉर्निंग एवरी वन, वेलकम बैक टू माई यूट्यूब चैनल। सो मुझे बिहान बिहान गई दोकान डोको बोक आज मेरो स्पेशल होने वाला छ। स्पेशल के भन्दाखेरि आज म भोलि को लगी मेरे ड्रेस फिटिंग गर्नु पर्ने छ। भोलि हाम्रो फेयरवेल पार्टी हो कलेज को। सो आज म जान्छु मार्केट, किनकि हाम्रो यहाँ नजिकमा चाहिँ ड्रेसहरु के फिटिंग गर्नु पर्यो भन्ने के छैन। मैले ड्रेस स्मललाई मगाएको थिए, स्मल मगाउँदा पनि मेरोमा चाहिँ त्यति ठुलो भयो कि के भन्नु, म सायद बेसी मोटो भएर होला ठुलो भएको। अब के गर्नु, फिटिङ गर्नै पर्छ। जस्तै मगाउँदा पनि कहिले पनि हुँदैन मेरोमा चाहिँ। अब म चाहिँ अलिक माम खाएर मोटो हुनु पर्यो। कति सबैजनाले भन्छ के हो तँ त आजकल त पुरा लुते हुँदैछस् त, झन् सानो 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 सिकुटे सिकुटे देख्दैछ त भन्छ। अब चाहिँ म जो जसले त्यस्तो भन्छ त्यतिलाई मटाउने के छ भन्नु भन्नु पऱ्यो। सबैले त सिकुटे हुन्छ भन्छ, के गर्नु अब यस्तै छ, मटाउँदैन त रहेछ। अन्त बिहान बिहान यस्तो उकालो, बेलुका बिहान चाहिँ ओह्रालो बेलुका उकालो हिँड्नुपर्छ, मटाउस पनि कहाँबाट मटाउस। त्यही भएर अब चाहिँ म दोकान पुग्नु आँटेँ, गएर टक्कै दोकान खोल्छु। अन्त आप्पा बस्नुहुन्छ, अन्त म चाहिँ जान्छु। मलाई चाहिँ समटाइम चाहिँ कस्तो फिल हुन्छ नि, मान्टो पर्खी त मान्छे कतिजनाले यही लाइफमा साथ दि अब मतलब बिच बाटोमै छोडेर जाने हुन्छ नि त। तर मेरो मान्टु चाहिँ त्यस्तो छैन, मान्टु मिन्स मेरो बहिनी, मेरो डगी, ऊ चाहिँ त्यस्तो छैन। मभन्दा अगाडि अगाडि कुद्दै थियो, कहाँ गयो कुनि, जहिले म दोकान आउँदा आउँछ, बेलुका मसँगै जान्छ, दिउँसोभरि खाजा नखाइ पनि बस्छ। कहाँ गयो मेरो मान्टु, मान्टु देखा देखा कहाँ गयो, ऊ ऊ तला छ मेरो बहिनी चाहिँ। मान्टु बहिनी, ऊ चाहिँ अघि म माम खानुभन्दा अगाडि ऊ रेडी हुन्छ, म कहिले जान्छ कि भनेर पर्खिबस्छ। यो चाहिँ एकदम ऊ कुद्दैछ, मान्टु यहाँ हेर त, ए हेर्दैछ ऊ, हेर्दैछ ऊ, हेर्दैछ। ऊ चाहिँ धेरै नै लभिङ हुन्छ, किनकि यसले चाहिँ कहिले हाम्रो साथ छोड्दैन। यो चाहिँ जहिलेसम्म बस्छ त्यतिखेरसम्म, हुनु चाहिँ यो अर्काबाट आएर बसेको, तर भए पनि यो चाहिँ यति साह्रो कस्तो भन्नु यसलाई म भन्नै सक्दिनँ, यति साह्रो लभिङ छ कि मान्छे भए त बोल्छ जस्तो यस्तो आउँछ कि काखमा त्यस्तै जिब्रोले उसको मुखै चाटिदिन्छ नि मेरो। ऐ यहाँ आइज, धेरै कुरा गरेको, यहाँ आइज, ए धेरै कुरा गरेको, यहाँ आएन, यहाँ यहाँ यहाँ, ए मेरो हात चाट्दैछ, ए धेरै कुरा गरेको। अब चाहिँ म दोकान खोल्छु छिटो छिटो। मेरो ड्रेस चाहिँ भएन, यहाँ कहीँ पनि हुँदैन अरे, यो कुनै कस्तो खालको लुगा रहेछ, हुने भएन। अब म जान्दिनँ, भोलि क्यान्सल हो, मलाई पुरा रिस उठ्यो यस्तो गरममा। यो चाहिँ अस्तिको आप्पाको लुगा सिलाउनु दिएको, आज रिसिभ गरेको मैले। अन्त यो चाहिँ आज मैले बत्तीको बिल तिरेको, म गएको एटिएम, मेरो एटिएम एक्सपाइरी, एटिएम कार्ड चाहिँ एक्सपाइरी भइरहेछ, नयाँ रि अप्लाई गर्नुपर्ने छ। यस्तो गरम, माई गॉड, मर्नै साह्रो गरम छ। पार्लरमा आइरहेछु भोलिको लागि, अलिकति गेटअप चेन्ज गरौँ भनेर बिर्सिन हुँदो रहेछ, एकछिन पर्खिन्छु। उफ, ब्याङ्कमा एटिएम अप्लाई गर्नु गएको, गरी उता जानु रे, गरी यता पोस्ट अफिसमा जानु रे, मेरो चाहिँ अस्ति आएको रहेछ, घरिघरि अप्लाई गऱ्यो भने पैसा काट्छ भनेर। फेरि त्यही पुरानै लास्टमा यता पोस्टमा, पोस्ट अफिसमा आइरहेको छ भन्दैछ, त्यहीँबाट रिसिभ गर्नुपर्छ। मैले पुरै ब्याड लक भयो आज, किनकि मैले चाहिँ सोचेको थिएँ आज ड्रेस हुन्छ होला भनेर, बनाउनु मानेन, कहीँ पनि हुँदैन। सिलगढी पो लैजा भन्छ है, एउटा ड्रेस बनाउनु, भोलि लाउनु पर्ने आज। सो एउटा भैयाले चाहिँ बनाइदिन्छु भन्नुभयो, अन्त भोलि आउनु अरे त्यो पनि 8 बजी। अन्त भोलि चाहिँ म चाहिँ 9:30 लाउनु पर्ने रेस। यो ड्रेसले पनि फोनमा अनलाइन लभ परेको, फेसबुकमा लभ परेको र अनलाइन सपिङ गरेको चाहिँ एउटै हुँदो रहेछ है। सबैले राम्रो पऱ्यो भन्छ, मेरो मात्रै न खराब परेर दग्दी पाएँ दग्दी।
finally at dokanma aipuge 3 bajyo aile chhe ma bian 10 baje gako aipugda chhe 3 bajyo anta mero kaam chhe ke pani bhaina jun chhe maile main chhe main dress kai kaam ma gakthe anta dress chhe bhaina kaha pani banaunu manena balla balla euta bhaiyale banaunu mane tyo pani boli mate aija bhane boli 8 baje aunu are anta boli 9:30 ma ta maile lagnu parcha anta tara bha pani abo ma janchu kinaki malai maile second option maile kinekai thiyena ma chhe first eutai huncha hala bhanera kineko thiyo अन्त म अलिकति बनाउँछु भनेको तर त्यो पनि किन हुने भएन सो भोलि चाहिँ म 8 बजे जानु पर्छ त्यही भएर म टु व्हीलरमा जान्छु भन्ने उठेर अन्त त्यही लागै किन जान्छु तर नि अब बनाउनु चाहिँ बनाउँछ फिटिङ हुन्छ कि हुँदैन आई डोन्ट नो फिटिङ भएन भने चाहिँ म जान्दिन भोलि सो आजको भिडियो चाहिँ यति नै म फाइनली दोकानमा आइपुगे अब यति नै आजको भिडियो चाहिँ बाय बाय एभ्रीवन